नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपाल सरकारले सप्तकोशी नदीमा आएको बाढीबाट प्रभावित 3 जिल्लाका 16वटा वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। शुक्रबार राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी पुससम्म सङ्कटग्रस्त घोषणा। आफ्ना नेता कार्यकर्तालाई सर्प जस्तो डस्ने हुनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। आगामी चुनावमा चनाखो हुन पनि आग्रह। केन्या विरुद्धको 1 दिवसीय अभ्यास सिरिज नेपालले अन्तिम खेल अघि नै जित आफ्नो पक्षमा। 2 खेलमा जित हात पार्दै सिरिजमाथिको जित। मोरङका छुट्टा स्थानमा बिहिबार राति 2 महिलामाथि सामूहिक बलात्कार आरोपमा 2 घटनाका 3 पक्राउ। आफ्नो पार्टीले समानुपातिकमा 20 लाख मत ल्याउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। 25 सिट समानुपातिकबाट सुरक्षित गर्ने। नेपाली काङ्ग्रेसले मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गर्दै जनतासँग नेपाली काङ्ग्रेस अभियान अगाडि बढायो। गुटगत सोच त्याग्न नेता कार्यकर्तालाई आग्रह। सुनसरीमा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकलमा सवार 2 जना प्रहरीको मृत्यु हुनेमा प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोचेवार। र नेपाली काङ्ग्रेसद्वारा घर निर्माणका लागि सहयोग। अब समाचार विस्तारमा। नेपाल सरकारले सप्तकोशी नदीमा आएको बाढीबाट प्रभावित 3 जिल्लाका 16वटा वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारले उदयपुर, सुनसरी र सप्तरीका 4 नगरपालिकाका 16वटा वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। गत साउन 17 गते सप्तकोशी नदीमा आएको बाढीले 45 वर्षपछि पुरानै क्षेत्रमा प्रवेश गरेपछि सरकारले आगामी पुस मसान्तसम्मका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 मा उपदफा 1 मा नेपालको कुनै ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएकाले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नेछु भनिएको छ। सोही दफा प्रयोग गर्दै गृह मन्त्रालयले उदयपुरको बेलका नगरपालिका 12, 3, 8 र 9 वडा, सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 तथा सप्तकोशी नगरपालिका वडा नम्बर 6, 7 र 9 तथा सोही जिल्लाको कञ्चनरूप नगरपालिका 1, 2, 4, 5, 6 र 10 नम्बर वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको जनाइएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणाको सूचना गृहले शुक्रबार राजपत्रमा प्रकाशित गरेको हो। बाढीले गर्दा झन्डै 2000 जना विस्थापित भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तालाई सर्प जस्तो डस्ने हुनका लागि निर्देशन गर्नुभएको छ। शनिबार सुनसरीको चुनावी क्षेत्रमा आउनुभएका उहाँले कार्यकर्तालाई गणेउला जस्तो नभई सर्प जस्तो डस्ने हुनुपर्ने बताउनुभयो। उहाँले आगामी चुनावमा चनाखो भएर खट्नका लागि निर्देशन दिनुभएको हो। आगामी चुनावमा प्रहरी प्रशासन, राज्यका संवैधानिक अङ्ग तथा कुनै पनि निकायले त्यस्तो कार्य नगर्न पनि ओलीले आग्रह गर्नुभयो। 5 दलीय गठबन्धनप्रति उहाँले आक्रोश पोख्नुभयो। उहाँले देशलाई कङ्गाल बनाउने कार्य गरिरहेको बताउनुभयो। उहाँले आफ्नो सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक निर्माण लगायतका विकासका काम गरिरहेको दाबी गर्नुभयो। कार्यक्रममा नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी, एमालेका नेता तथा पूर्व मुख्यमन्त्री भीम आचार्य, प्रदेश इन्चार्ज देवराज घिमिरे लगायतले बोल्नु भएको थियो। केन्या विरुद्धको 1 दिवसीय अभ्यास सिरिज नेपालले अन्तिम खेल अघि नै जित आफ्नो पक्षमा पारेको छ। शनिबारको दोस्रो खेलमा 16 रनको जित निकाल्दै नेपालले केन्या विरुद्ध 2-0 को अग्रता लिएको हो। यसअघि शुक्रबार भएको पहिलो खेलमा पनि नेपाल विजयी भएको थियो। अब अन्तिम खेल सोमबार हुनेछ, तर नेपालले सिरिज जित हात पारिसकेको छ।
पहिले ब्याटिङ गरेको नेपाल 4 बल खेल्न बाँकी छँदा 230 रनमा अल आउट भएको थियो। 231 रनको लक्ष्य पछ्याएको केन्या 46 ओभर 3 बलमा 214 रनमा अल आउट भएको छ। मोरङका छुट्टा-छुट्टै स्थानमा बिहीबार राति 2 महिलामाथि सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका र जहदा गाउँपालिकामा सामूहिक बलात्कार भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार विराटनगर 14 की 18 वर्षीय किशोरीमाथि 5 जनाको समूहले बलात्कार गरेका थिए। केटा साथीसँग गफ गरेर बसिरहेका बेला मादक पदार्थ सेवन गरी आएका समूहले कुटपिट गर्दै सामूहिक बलात्कार गरेको प्रहरीमा उजुरी परेको छ। घटना 9:30 बजे रातिको हो। समूहबाट फुत्किएका युवकले गाउँमा गएर हल्ला गरेका थिए। त्यसपश्चात किशोरीलाई बचाउन सफल भए पनि करणी गर्नेहरू फरार भएको डीएसपी श्रेष्ठले बताउनुभयो। घटनामा सोही स्थानमा 29 वर्षीय सन्तोष मण्डल पक्राउ परेका छन्। अन्य फरार छन्। त्यस्तै मोरङको जहदा गाउँपालिका 7 मा 2 जना युवाले महिलामाथि सामूहिक बलात्कार गरेको प्रहरीमा उजुरी आएको छ। राति 10 बजे अन्दाजी 35 वर्षीय महिलालाई चिने जानेकै युवाले करणी गरेको डीएसपी श्रेष्ठले बताउनुभयो। घरमा काम भएको बताएर खेतमा लगी बलात्कार गरेको जनाइएको छ। प्रहरीले जहदा 7 का 24 वर्षीय डोमा भनिने राहुल शाह र 28 वर्षीय सञ्जय सोरेनलाई पक्राउ गरेको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले समानुपातिकमा 20 लाख मत ल्याउने दाबी गर्नुभएको छ। मोरङको विराटनगरमा आयोजित पेशागत महासङ्घको जिल्ला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो दाबी गर्नुभएको हो। पार्टीले 20 देखि 25 सिट समानुपातिकमा सुरक्षित हुने दाबी गर्नुभयो। उहाँले अहिले पनि गठबन्धनमा सिटको बाँडफाँडको विषयमा काङ्ग्रेस लचिलो नहुँदा समस्या भएको बताउनुभयो। उहाँले काङ्ग्रेसमा अहङ्कार आएको बताउनुभयो। नेपालले चुनावी गठबन्धन बाहेक तत्काल कुनै पनि पार्टीसँग एकता गर्ने अहिले कुनै सम्भावना नरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसले मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गर्दै जनतासँग नेपाली काङ्ग्रेस अभियानलाई अगाडि बढाएको छ। काङ्ग्रेस धरान नगर समितिको आयोजनामा सो अभियान सुरु गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्यालले अहिले नेपाली काङ्ग्रेस अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको बताउनुभयो। उहाँले अब भने गुट उपगुट नबनी एक भएर बढ्नु बाहेक काङ्ग्रेसको अर्को विकल्प नभएको बताउनुभयो। काङ्ग्रेसभित्रको त्यो अनेकतालाई हामीले एकतामा पार्न सक्यौँ भने, हाम्रो सम्पूर्ण शक्तिलाई एक ठाउँमा उभिल्न सक्यौँ भने हामी काङ्ग्रेस विजय हुन्छौँ। र अहिले देशले जुन आवश्यकता महसुस गरेको छ यसलाई हेरेर परिणाममुखी बनाउन सक्छौँ र आउने दिनमा नेपाली काङ्ग्रेस शाखा नेपाली काङ्ग्रेसको वर्चस्वलाई अगाडि बढाउन सक्ने अवस्था छ हाम्रो। म मेरो विनम्रतापूर्वक आग्रह छ। यस्तै केन्द्रीय सदस्य लक्ष्मी खतिवडाले अधिवेशनका तिता मिठा कुरालाई बिर्सेर काङ्ग्रेस एक भएर लाग्नु पर्नेमा जोड दिनुभयो। स्वाभाविक रूपमै असन्तुष्टि सन्तुष्टि हुन्छन्, यो ठुलो कुरो होइन। तर नेतृत्वले ती असन्तुष्टिलाई सम्बोधन गर्दै भरिसके जति सक्दो असन्तुष्टिहरूलाई कम गर्दै व्यवस्थित गर्दै एउटा राम्रो बलियो सङ्गठन सबल सङ्गठन बनाउनुपर्छ। अधिवेशनका तिता मिठालाई बिर्सेर अधिवेशनमा हिजो फरक कितामा रहेका साथीभाइहरूलाई पनि एउटै अँगालोमा लिएर हिँड्ने परिस्थिति यहाँको नेतृत्वले गरोस्, मेरो हार्दिक अनुरोध छ। सुनसरी उद्योग वाणिज्य सङ्घको सेमिनार हलमा नगर सभापति श्याम पोखरेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रदेश 1 का महामन्त्री उमेश थापा, प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख गोविन्द सुब्बा, जिल्ला सभापति केदार भण्डारी, सुनसरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति सुजेन्द्र गोले तामाङ लगायतले बोल्नु भएको थियो। सुनसरीमा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकलमा सवार 2 जना प्रहरीको ज्यान गएको छ।
कोशी गाउँपालिका 1 मा शनिबार दुर्घटनामा परि 2 प्रहरीको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जनाएको छ। सप्तरी सप्तकोशी नगरपालिका 3 का प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवारको ज्यान गएको हो। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको 62 प 4492 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको कु 2 ज 2649 नम्बरको पिकअप भ्यानले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको हो। ठक्करबाट चौधरीको घटनास्थलमा र गोजेवारको उपचारको क्रममा जिल्ला अस्पताल इनरुवामा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने सवारी साधनका चालक कोशी गाउँपालिका 3 का दीपक गोसाईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली कांग्रेसले घर निर्माणका लागि सहयोग गरेको छ। नेपाली कांग्रेस धरान 15 ले घर बहार विहीन भएका राधा बराललाई घर निर्माण गर्न 33,710 रुपैयाँ सहयोग गरेको हो। नेपाली कांग्रेस 15 नम्बर वडा कार्य समितिले आयोजनामा रकम हस्तान्तरण गरेको हो। आसन्न प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी छलफल कार्यक्रममा जिल्ला सहसचिव गणेश सुब्बा, क्षेत्रीय सभापति सुजेन्द्र तामाङ, प्रदेश सभा 1 सचिव युवराज शंकर, वडा सभापति डम्बर गुरुङको सहयोग हस्तान्तरण गर्नुभएको थियो। प्याप्सन बरहा क्षेत्र नगरको आयोजनामा नगर स्तरीय चित्रकला प्रतियोगितामा स्काई इङ्ग्लिस स्कुल प्रथम भएको छ। त्यस्तै अङ्ग्रेजी हस्तलेखन प्रतियोगितामा मुनविम एकाडेमी प्रथम भएको छ। स्काई स्कुलका कक्षा 7 मा अध्ययनरत छात्र विवश राई प्रथम भए भने हस्तलेखनमा मुनविमका कक्षा 4 का अध्ययनरत छात्र खुसी राई प्रथम भएकी हुन्। निजी तथा संस्थागत विद्यालय अन्तर्गत चित्रकलामा प्रतियोगितामा 19 र हस्तलेखन प्रतियोगितामा 20 विद्यालय सहभागी थिए। चित्रकलामा सिद्धार्थ मेमोरियलका हेमन्त शर्मा दोस्रो र जय सप्तकोशी स्कुलका सबिन राई तेस्रो भएका थिए। त्यस्तै हस्तलेखनमा सिद्धार्थकै कोशिका भुजेल दोस्रो हुँदा जीवन ज्योति स्कुलकी लक्ष्मी शाह तेस्रो बनेकी थिइन्। कार्यक्रममा प्याप्सन बरहा क्षेत्र उपाध्यक्ष भेषराज नौपाने तथा प्याप्सन सुनसरीका कार्यकारी सचिव विजय राईले पुरस्कार वितरण गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपाल सरकारले सप्तकोशी नदीमा आएको बाढीबाट प्रभावित 3 जिल्लाका 16वटा वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। शुक्रबार राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी पुससम्म सङ्कटग्रस्त घोषणा। आफ्ना नेता कार्यकर्तालाई सर्प जस्तो डस्ने हुनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। आगामी चुनावमा चनाखो हुन पनि आग्रह। केन्या विरुद्धको 1 दिवसीय अभ्यास सिरिज नेपालले अन्तिम खेल अघि नै जित आफ्नो पक्षमा। 2 खेलमा जित हात पार्दै सिरिजमाथिको जित। मोरङका छुट्टै स्थानमा बिहिबार राति 2 महिलामाथि सामूहिक बलात्कार आरोपमा 2 घटनाका 3 पक्राउ। आफ्नो पार्टीले समानुपातिकमा 20 लाख मत ल्याउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। 25 सिट समानुपातिकबाट सुरक्षित गर्ने। नेपाली कांग्रेसले मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गर्दै जनतासँग नेपाली कांग्रेस अभियान अगाडि बढायो। गुटगत सोच त्याग्न नेता कार्यकर्तालाई आग्रह। सुनसरीमा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकलमा सवार 2 जना प्रहरीको मृत्यु हुनेमा प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवार। र नेपाली कांग्रेसद्वारा घर निर्माणका लागि सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।